हेलो एन्ड नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी यो भिडियोमा रियाक्टको JSX को बारे र कम्पोनेन्टको बारे बुझ्नेछौँ। सो फर्स्टमा हामी हिजो बनाइएको कोडबाट बुझौँ। फर्स्टको हाम्रो app.jsx छ। सो JSX भनेको के हो त? JSX भनेको चाहिँ बेसिकली अब जावास्क्रिप्ट XML हो, जुनमा चाहिँ जावास्क्रिप्टको भित्र चाहिँ हामीले HTML को कोड लेख्नेछौँ। जस्तै अब यहाँनिर तपाईँले देख्नुहुनेछ एप फङ्सन बनाएको छ यहाँनिर, जुनको नाम चाहिँ एप भनेर छ। सो त्यसको भित्र चाहिँ हामीले रिटर्न गरेर HTML कै कोड लेखेको छ। सो यो चाहिँ हाम्रो JSX फाइल हो। सो जावास्क्रिप्टको चाहिँ JSX हामीले यसरी लेखिन्छ। जावास्क्रिप्टको भित्र चाहिँ HTML लेख्ने हो। सिम्पली बुझाउनु पर्दाखेरि चाहिँ अब त्यही हो। अब यसपछि हामीले कम्पोनेन्ट भनेको के हो? रियाक्टमा काम गर्दाखेरि चाहिँ मेन इम्पोर्टेन्ट भनेको चाहिँ कम्पोनेन्ट हो। कम्पोनेन्ट कसरी बनाउने भनेर बुझ्नुपर्छ। इफ कम्पोनेन्ट नबनाइकन गर्ने हो भने चाहिँ हामीले कोड चाहिँ धेरै नै गर्नुपर्ने हुन्छ। जस्तै अब कुनै कुरा छ भने त्यसलाई रिपिटेटिभ गर्नको लागि या एउटै कुरालाई धेरै पटक युज गर्नको लागि चाहिँ हामीले कम्पोनेन्ट युज गर्छौँ। सो यहाँनिर एउटा फङ्सन एप भनेर छ, यो होल एउटा चाहिँ कम्पोनेन्ट भयो। अब हामी यसमा अर्को कम्पोनेन्ट या त अर्को कसरी बनाउने, अर्को कम्पोनेन्ट कसरी बनाउने भनेर चाहिँ अब हामी हेर्छौँ। सो यो एपमा चाहिँ म अब एउटा कार्ड बनाउँछु, जुनमा चाहिँ हाम्रो नेम र डिटेल्स हुनेछ। सो त्यो बनाऊँ। सो अब हामी चाहिँ एउटा कम्पोनेन्ट बनाउँछौँ यहाँनिर कार्ड.jsx भनेर। सो कम्पोनेन्ट बनाउँदाखेरि मेन कुरा याद गर्नुपर्ने के हो भने चाहिँ हाम्रो यो फाइलको नाम या त कम्पोनेन्टको जुन फङ्सन छ त्यसको नाम चाहिँ जहिले नै इनिसियल लेटर चाहिँ क्यापिटल हुनुपर्छ। जस्तै अब मैले यहाँ कार्ड.jsx बनाएँ। सो कार्ड.jsx को C चाहिँ क्यापिटल छ, फर्स्ट लेटर। सो अब यसलाई चाहिँ हामीले फर्स्टमा फङ्सन बनाउँछौँ, फङ्सन। सो यसरी फङ्सन बनाउँदाखेरि कार्ड जुन फङ्सनको नाम छ त्यो पनि क्यापिटल हुनुपर्छ। सो यसपछि हामी एउटा फङ्सन रेडी भयो। फङ्सनमा हामीले रिटर्न गर्छौँ। रिटर्न गर्दाखेरि यो भयो। अब यहाँनिर h1 गरेर दिस इज टाइटल भनेर लेख्यौँ। अब यो कुरालाई हामीले एक्सपोर्ट पनि गर्नुपर्ने छ। सो एक्सपोर्ट डिफल्ट कार्ड गर्छौँ। सो एक्सपोर्ट गर्दाखेरि चाहिँ हामीले दुईटा वेमा एक्सपोर्ट गर्न सकिन्छ। एउटा एक्सपोर्ट डिफल्ट गरेर गर्न सकिन्छ, अर्को हामीले यसरी कर्ली ब्रेसेसमा राखेर एक्सपोर्ट गर्न सकिन्छ। कर्ली ब्रेसेस गर्दाखेरि चाहिँ हामीले मल्टिपल कम्पोनेन्टहरू चाहिँ हामीले एक्सपोर्ट गर्न सकिन्छ। जस्तै यहाँनिर फङ्सन टेस्ट रिटर्न h1 दिस इज टेस्ट गरेर अब यो टेस्टलाई पनि हामीले एक्सपोर्ट गर्नु पर्यो भने टेस्ट यसरी एक्सपोर्ट गर्न सकिन्छ। र अहिलेको लागि चाहिँ हामीले एउटा मात्रै बनाउँदैछौँ। सो एउटा मात्रै फङ्सन हुँदाखेरि हामी डिफल्ट कार्ड भनेर एक्सपोर्ट गर्छौँ। अब यो कुरालाई हामीले app.js मा यो ठाउँमा चाहिँ कसरी डिस्प्ले गर्ने त? सो यो ठाउँमा डिस्प्ले गर्नको लागि हामी अहिले यो हटाइदिन्छौँ। सो यहाँनिर तपाईँले देखिराख्नु भएको छ होला यो खाली भएको सिन्ट्याक्स। सो यसलाई चाहिँ बेसिकली रियाक्ट फ्रेगमेन्ट भनिन्छ। यसलाई रियाक्ट फ्रेगमेन्ट चाहिँ हामीले रियाक्टबाट इम्पोर्ट गरेर रियाक्ट डट फ्रेगमेन्ट यसरी पनि लेख्न सकिन्छ। सो यो यसको यो लेख्नु र हामीले ब्ल्याङ्क राख्नु भनेको एउटै कुरा हो। सो यो चाहिँ हामीले डिभ को रूपमा चाहिँ लिन्छ, तर यसले चाहिँ एउटा कन्टेनर चाहिँ बनाउँदैन। सो अब हामीले यसमा कार्ड युज गर्नु पर्यो, भर्खर बनाएको। सो फर्स्टमा इम्पोर्ट कार्ड फ्रम डट कार्ड यो पाथ हुन्छ, यहाँबाट इम्पोर्ट गर्यो। अब यहाँनिर रेन्डर गर्नको लागि कार्ड भनेर यसरी गर्न सकिन्छ। अब यसलाई पहिला npm run dev गरिहाल्यौँ। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ दिस इज टाइटल, जुन चाहिँ मैले कार्डमा लेखिएको थियो। यसलाई साइडमा राखेर यसरी गरौँ है त। सो अब कार्डमा मैले यहाँनिर दिस इज कार्ड भनेर लेख्यो भने
यहाँनिर पनि दिस इज कार्ड भनेर नै आउने भयो। ओके, सो अब हामी एउटा कार्ड बनाऊँ यसमा। सो एउटा div कार्ड र्यापर गरौँ। कार्ड र्यापर। सो यसको भित्र हामीसँग इमेज हुनेछ, img src को लागि चाहिँ हामीसँग इमेज छ, ss फोल्डरको भित्र लोगो भनेर छ। सो त्यसलाई राख्नको लागि हामी import image from हामीसँग यो फोल्डरको पाथ चाहिँ यहाँनिर प्यारेन्टमै छ। सो ss को भित्र .png भनेर छ। सो अब इमेज युज गर्नलाई हामीले कर्ली ब्र्याकेटको भित्र लोगो .img लोगो इमेज भनेर युज गर्छौँ। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ इमेज आइसकेको छ। सो यो जुन HTML ट्याग जस्तो देखिएको छ, तर यसको भित्र यो कर्ली ब्र्याकेट युज गरिएको मिन्स हामीले यसको भित्र चाहिँ जाभास्क्रिप्ट कोडलाई इम्प्लिमेन्ट गरेको हो। सो फर्स्टमा हामीले यो इमेजलाई अहिले कमेन्ट आउट गरिदिउँ र यहाँनिर एउटा भेरिएबल बनाऊँ, जस्तै var name इक्वल्स टु राम गरेर। अब यो रामलाई चाहिँ यहाँनिर डिस्प्ले गर्नु पर्यो भने हामीले कर्ली ब्र्याकेट अब नेम गर्यो भने यहाँनिर देख्न सक्नुहुन्छ राम भनेर आयो। सो यो चाहिँ अब बेसिकली हामीले जाभास्क्रिप्ट युज गरेको हो। अब यो नेमको ठाउँमा मैले 1+1 गर्यो भने यता एड भएर 2 भनेर आउँछ। सो यो चाहिँ अब कर्ली ब्र्याकेटको भित्र चाहिँ हामीले जाभास्क्रिप्ट युज गरेको भयो। सो त्यही भएर चाहिँ हामीले JSX भन्ने युज गर्छौँ। सो अब इमेजको लागि पनि हामीले इम्पोर्ट गर्यौँ र इमेज पनि आयो। इमेज चाहिँ अहिले ठुलो छ, सो यसको लागि विथ दिम 100 पिक्सलको र हाइट पनि 100 पिक्सलको। ओके, हामीसँग यो आयो। अब त्यसपछि हामीसँग इमेज पछि हुन्छ नेम। सो नेमको लागि म p मा लेख्छु नेम, क्लास नेम अब राम श्रेष्ठ गरेर। सो अहिले चाहिँ हाम्रो इमेजको लेफ्ट साइडमा आइरहेछ, राइट साइडमा आइरहेछ। सो यसको लागि हामी तल पठाउनको लागि एउटा डिफमा र्याप गरिदिन्छौँ .user details गरेर। सो अब चाहिँ तल आउनु पर्ने हो। ओके, केही छैन। सो युजर डिटेल्स डिभमा यसरी आयो। अब त्यसपछि यो इमेजलाई पनि एउटा डिभमा राख्दिउँ। ओके, आई गेस यहाँनिर हाम्रो यो CSS ले बिगारेको छ होला। ओके, अब नेम पछि एउटा कन्ट्याक्ट पनि राख्दिउँ, कन्ट्याक्ट नम्बर भनेर। सो कन्ट्याक्ट नम्बरमा +97798989898 ल। ओके, डमी भयो। यो डी भएछ। पी अरूको पनि एड्रेस हालिदिउँ। एड्रेसमा काठमाडौँ नेपाल। ओके, सो हामीसँग चाहिँ एउटा बेसिक स्ट्रक्चर चाहिँ भयो। अब यसलाई हामी CSS युज गरौँ। सो CSS चाहिँ हामीले कार्डको लागि छुट्टै पनि दिन सकिन्छ, या ग्लोबली हामी app.css मा पनि गर्न सकिन्छ। सो हाम्रो फर्स्टमा चाहिँ सबै रिसेट गरिदिउँ, मार्जिन 0, प्याडिङ 0 र बक्स साइजिङ बोर्डर बक्स। ओके, अब यसपछि हामी फर्स्टमा हाम्रो कार्ड र्यापर छ। सो कार्ड र्यापर को हाइट विथ मिलाउँ, हाइट 250 पिक्सल, विथ चाहिँ हाम्रो पिक्सल गरौँ र यसलाई 3 गरिदिउँ। र यसको हाइट र विथ कति भयो भनेर हेर्नको लागि चाहिँ हामी ब्याकग्राउन्ड कलर अहिलेको लागि येलो राखिदिन्छौँ। ओके, सो हाम्रो चाहिँ यो कार्ड भयो। अब यसको
भित्रको सबै हामीले सेन्टरमा राख्नुपर्ने छ। सो म मार्जिन इनलाइन अटो गरिदिन्छु। सो यो गर्दाखेरि चाहिँ हाम्रो कार्ड चाहिँ सेन्टरमा आयो। सो यसको भित्रको कन्टेन्टहरूलाई पनि सेन्टरमा ल्याउनु पर्यो। सो त्यसको लागि म डिस्प्ले फ्लेक्स गर्छु, कलम जस्टिफाई अलाइन आइटम्स सेन्टर, हाम्रो सबै सेन्टरमा आइसक्यो। अब त्यसपछि हाम्रो इमेज र यिनीहरूको ग्याप मिलाउनु पर्यो। सो यहाँनिर ग्याप 30 पिक्सलको दिन्छु र त्यसपछि हाम्रो भित्र के छ युजर डिटेल्स भनेर छ। सो React.js मा युजर डिटेल्सलाई पनि हामीलाई ग्यापमा चाहिन्छ। सो डिस्प्ले फ्लेक्स गरेर ग्याप 20 पिक्सलको ग्याप दिन्छु। सो ग्याप आयो। अब यो पनि हामीले सेन्टरमा चाहिने छ। सो युजर डिटेल्सको भित्र आई गेस यहाँनिर नेम भनेर राखेको छ या। सो नेम टेक्स्ट अलाइन सेन्टर गरिदिन्छौँ। सो नेम सँगसँगै डट कन्ट्याक्ट नम्बर पनि छ, यो सँगसँगै एड्रेस पनि छ। सो यो सबै कुरा चाहिँ सेन्टरमा आयो। ओके, सो अब यसको फन्ट साइज बढाउँ। फन्ट साइज, फन्ट फ्यामिलीलाई पनि चेन्ज गरौँ। सो कुरियर न्यू, सो कुरियर न्यू भन्दा पनि अरू कुनै एरियल। सो यति गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर कार्ड बनिसकेको छ। अब यो कार्डलाई हामी सेन्टरमा लिएर आउनलाई के गर्छौँ, App.js मा जान्छौँ। App.js मा यो जुन कार्ड छ, कार्डलाई हामी एउटा डिभले ऱ्याप गर्छौँ, कार्ड कन्टेनर भनेर। सो यो कार्ड कन्टेनरको हाइट र विड्थ दिएर चाहिँ हामी हाइट 100%, विथ 100% अनि डिस्प्ले ग्रिड प्लेस कन्टेन्ट सेन्टर। यसमा के मिस्टेक भयो, App.css ओके फ्लेक्स आई गेस यसमा ओके। सो कार्ड कन्टेनर चाहिँ यहाँनिर लिइरहेको छैन। ब्याकग्राउन्ड कलर एकचोटि राखिहेरौँ। ओके, सो यहाँनिर यो हाइट चाहिँ फिक्स भएको रहेछ। सो यसलाई चाहिँ हामी VH राखिदिन्छौँ। सो यो गर्दाखेरि चाहिँ हाम्रो आइसक्यो। ओके, सो यति बनाउँदाखेरि चाहिँ हाम्रो एउटा कम्पोनेन्टमा हाम्रो कार्ड बन्यो। बोर्डर रेडियस 10 पिक्सल पनि गरिदिउँ। ओके, सो यति गर्दाखेरि चाहिँ हाम्रो एउटा कार्ड बन्यो। अब यसरी नै अब मल्टिपल कार्ड बनाउनु मन छ भने यसरी हामीले रिपिट गर्न सकिन्छ। सो यसलाई पनि अब ग्याप दिएर गरौँ। यहाँनिर FLD फ्लिक्स कोलम गर्यो भने तल आयो र यसमा ग्यापमा 3 पिक्सल। ओके, हाम्रो यहाँ कार्ड चाहिँ बनिसकेको छ। सो यसको हाइट 350। ओके, सो यसरी चाहिँ हामीले रिपिटेड टास्कको लागि चाहिँ हामीले कम्पोनेन्ट बनाउने गर्छौँ। ओके, दुईटा चाहियो, हामीसँग दुईटा छ। यसरी चाहिँ हामीले कार्डहरू बनाउन सकिन्छ कम्पोनेन्ट युज गरेर र रिपिटेटिभ टास्कहरू यसरी काम गरिन्छ। सो यो भिडियोमा हामीले कम्पोनेन्ट सिक्यौँ, JSS सिक्यौँ। अब लास्टमा चाहिँ हामीले यसमा अब इनलाइन CSS चाहिँ कसरी लेख्न सकिन्छ
भन्ने पनि हेर्दियौँ है त। सो यहाँनिर नेमको लागि मलाई कलर व्हाइटमा चाहियो। सो हामीले HTML मा कसरी गर्छ भन्दाखेरि स्टाइल कलर व्हाइट भनेर लेख्छौँ। सो यो गर्दाखेरि चाहिँ हाम्रो रियाक्टमा चाहिँ यहाँ एरर देखाउँछ। सो कन्सोल लग द स्टाइल प्रप एक्सेप्ट्स अ म्यापिङ फ्रम स्टाइल प्रपर्टिज भनेर यहाँ पनि देखाएको छ। यसरी स्टाइल फर एक्जाम्पल स्टाइल इक्वल्स टु आई गेस अलि सानो भयो होला, यहाँनिर डबल कर्ली ब्रेसेस मार्जिन राइट स्पेसिङ प्लस EM यसरी देखाएको छ। सो स्टाइलमा चाहिँ हाम्रो अब्जेक्ट फर्स्टमा हामी जावास्क्रिप्ट युज गर्नु पर्यो। यसको भित्र स्टाइलले के गर्छ, एउटा अब्जेक्ट एक्सेप्ट गर्छ। सो अब्जेक्ट भनेको कर्ली ब्र्याकेटको भित्र हुन्छ। सो यसको लागि चाहिँ फर्स्टमा हामीले जावास्क्रिप्टमा एरे अब्जेक्टहरू सबै बुझ्नुपर्ने हुन्छ। सो अब यसमा चाहिँ अब हामीले कलर भनेर युज गर्न सकिन्छ, व्हाइट यसरी। ओके, सो यहाँनिर सबै कलर व्हाइट आइसक्यो। सो रेड चाहियो, हामीले रेड गर्न सकिन्छ। यसरी चाहिँ हामीले इनलाइन स्टाइल रियाक्टमा गरिन्छौँ। कन्ट्याक्ट नम्बरको लागि स्टाइल गर्छौँ, ब्याकग्राउन्डमा चाहिँ रेड भनेर राख्थ्यौँ। सो ओके, कन्ट्याक्ट नम्बरमा हाम्रो ब्याकग्राउन्ड रेड भयो। अर्को वे छ हाम्रो फर्स्टमै डिक्लेयर गरेर राखिदिने स्टाइल कन्स्ट, यो चाहिँ हाम्रो एड्रेसको लागि गरौँ, एड्रेस स्टाइल गरेर। अब एड्रेस स्टाइलमा हामीले के गर्छौँ त, एउटा कलर सेलेक्ट गर्छौँ, ग्रीन ब्लू गरौँ र फन्ट यसमा डबल लेटर CSSहरू लेख्नु पर्यो भने चाहिँ क्यामल केसिङमा लेखिन्छ। जस्तै हामीले CSSमा गर्दाखेरि यसरी लेखिन्थ्यो भने यसमा चाहिँ क्यामल केसिङ यसरी लेखिन्छ। फन्ट साइज हाम्रो 16px, हामीले यता कति गरेको थियौँ, सो 24 भनेपछि सानो हुन्छ। अब हामीले यहाँनिर 16 गरेपछि हाम्रो एड्रेसको फन्ट चाहिँ सानो गर्नु पर्यो। सो अब एड्रेसमा हामीले स्टाइल र यहाँनिर एड्रेस स्टाइल यसरी पनि लेख्न सकिन्छ, किनभने एड्रेस स्टाइल हामीले यहाँनिर अब्जेक्ट अलरेडी बनाएको छ। सो डबल कर्ली ब्रेसेस चाहिँ हामीलाई चाहिएन। अब यहाँनिर हामीले पहिला भेरिएबल नेम बनाएको थियौँ। सो यो नेमलाई पनि हामी यहाँनिर इम्प्लिमेन्ट गरिदिइहालौँ न त। जावास्क्रिप्टको कोड सुरु हुन्छ कर्ली ब्रेसेसको भित्र, अनि अब हामीले भेरिएबल अब सबै ठाउँमा राम। सो यो भिडियोमा हामी अहिले यति नै गर्छौँ र अर्को भिडियोमा चाहिँ हामीले डाइनामिकली कसरी प्रप्सहरू पास गरेर यो कन्टेन्टहरू चाहिँ डिफ्रेन्ट ल्याउन सकिन्छ भनेर चाहिँ हेर्छौँ। सो अहिले मल्टिपल कार्डहरू यसरी युज गरेर हामीले एउटा मात्रै नाम र एउटै कन्टेन्ट छ दुईटा कार्ड भयो भने, सो अर्को भिडियोमा हामी दुईटा कार्डमा दुईटा डिफ्रेन्ट नाम चाहिँ हामी कसरी पास गरेर कसरी चाहिँ हामीले यहाँले डिस्प्ले गर्न सकिन्छ भनेर चाहिँ हेर्छौँ। सो यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। केही कन्फ्युजन भए कमेन्ट गर्नुहोला।